बिहान झिसमिसेमै उठ्यो, घन्टौँ कुरेर एक गाग्री पानी भर्यो, पानीको गाग्री पिठ्यूमा बोकेर घन्टौँ पछि घर आइपुग्यो। यो त चुजावासीको औसत दैनिकी हो। हामीलाई पानीको जाति बिति साह्रै दुःख छ, ढाड दुखेर मर्न लाग्ने जस्तो भ पँदेर जानलाई 2.5-3 घन्टा जति लाग्छ। अझ हामी त अझ हिँड्न चाहिँदैनौँ, पहिला पहिला त दुगुरी दुगुरी आउँथ्यौँ र 2 घन्टाको आइन्थ्यो, अझ भोलि त झन् बुढा बुढेसकालले घेरो। यो ढाड दुखेर उम्मिदै उम्मिदै आउँदाखेरि बिहानभरि एक खेप पानीमा दिन जान्छ। 76 वर्षदेखि यता पानी बोके बोकेछौँ हामी, यता बोके बोकेछौँ हामी। कुन सरकार आउँछ भन्दै इन्तजार गर्दै कुनै सरकारले यो काम गरेन। वृद्ध वृद्धा र बालबालिका समेत अन्धकारमै पानी पधेर पुग्छन्, कष्टसँग पानी भर्छन् र पानी बोकेर घर फर्कन्छन्। राति 3 बजे पधेरो पुग्यो भने पानी लिएर घर आइपुग्दा बिहानको 10 बज्छ। कोही कोही त पानी भर्नकै लागि रातभर जाग्राम बस्ने गरेका छन्। पानी लिन पधेरोसम्म पुग्ने बाटो निकै अप्ठ्यारो छ। पानीकै कारण बालबालिका समयमै विद्यालय पुग्न सक्दैनन्। पानी बोक्दा बोक्दा गाउँका अधिकांशमा ढाड दुख्ने समस्या छ। तिर्खा लाग्दा धित मर्ने गरी पानी पिउन पाउँदैनन् चुजाका नागरिक। खटाई खटाई पिउनुपर्छ पानी। कोही पाहुना आउँदा पनि पानीकै चिन्ताले सताउँछ। वस्तुभाउ पाल्ने र खेतीपाती गर्ने कुरा त धेरै परको, पिउने पानीकै लागि यहाँका नागरिकको ऊर्जाशील समय बितेको छ। र समस्या के हो त्यो भन्नुहुन्छ भने, दुइटै अब एउटा एकातिर खाने पानीले केन्द्रले पनि हात हाल्ने, अर्कोतिर प्रदेशले पनि हात हाल्दाखेरि डब्लिङ पर्छ। यस्ता समस्याहरू धेरै आए पत्र पत्रिकाहरूमा। एउटै खाने पानीको योजना अथवा एउटै योजनामा 3 तहका बजेटहरू भनेर सञ्चार माध्यमले लेख्यो, त्यसो हुनाले यसो गर्न मिल्दैन। पानी भर्ने न्युमा प्राय झगडा भइरहन्छ। पानीकै कारण गाउँले बीचको पारस्परिक सम्बन्ध बिग्रने गरेको छ। चुजामा खाने पानीको हाहाकार भएको वर्षौँ भयो। पछिल्लो समय खलङ्गा र चुजा जोड्ने सडक बनेपछि त पानीको अभाव झन बढ्यो, भएका पानीको मुहान सुक्यो। चुजामा खाने पानी आयोजना सञ्चालन नभएको भने होइन, तर आयोजनाबाट बनेको धारामा पानी आउँदैन। खाने पानीको बन्दोबस्तीकै लागि यहाँका नागरिकले पटक पटक राजनीतिक दल परिवर्तन गरेका छन्। एउटा दलले आश्वासन दिन्छ, पत्याउँछन्, भोट दिन्छन्, जिताउँछन्, तर आश्वासन पुरा गर्दैनन्। फेरि त्यस्तै। अब यहाँका नागरिकलाई राजनीतिक दलप्रति पनि विश्वास छैन। स्थानीय जनप्रतिनिधि चुजावासीको समस्याबारे जानकार छन्, तर चुजामा खानेपानी पुर्याउन उल्लेख्य पहल भएको छैन र अझै पनि चुजावासीले सहजै गाउँमै पिउने पानी पाउने आश भने मारेका छैनन्।